नमस्कार। कार्यक्रम समय सन्दर्भबाट विमल पौडेलको। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयमाथि विशेष अन्तर्क्रिया गर्ने गर्छौं। अंग्रेजी महिनाको जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने गरिएको छ। पूर्वीय दर्शनबाट योगको विकास भए पनि पछिल्लो समय पश्चिमा मुलुकहरूमा समेत यसको अभ्यास बढिरहेको छ। योग अथवा ध्यान भनेको के हो, यसको सही पद्धति र अभ्यास कुन हो र यसको जीवनमा के कस्तो फाइदा हुन सक्छ त? आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ लुम्बिनी बौद्ध विश्वविद्यालयका उपप्राध्यापक, आध्यात्मिक चिन्तक एवं लेखक आचार्य दयानिधि गौतम। दयानिधि गौतमज्यू, स्वागत छ यहाँलाई। धन्यवाद विमलजी। पछिल्लो समय योग भनेको आसन अथवा शारीरिक व्यायाम भनेर पनि बुझ्ने गरिएको छ। योगको परिभाषा आम सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् न। धेरै धन्यवाद यहाँलाई अत्यन्त सान्दर्भिक प्रश्नका लागि। योग भनेको शारीरिक व्यायाम मात्र हो भनेर बुझियो भने चाहिँ त्यो अलि गलत हुन्छ। योग चाहिँ वास्तवमा मानसिक व्यायामका लागि हो र त्यो मानसिक व्यायाम यस अर्थमा कि मनमा भएका विकारहरूलाई, नकारात्मक चिन्तनहरूलाई र कुविचारहरूलाई हटाएर सुविचारित मन र मस्तिष्कबाट परमानन्दसम्मको यात्रा अथवा परमानन्दमा जोडिने त्यो आध्यात्मिक यात्राको नाम योग हो। र जुन शारीरिक व्यायामतर्फ यहाँले सङ्केत गर्नु भएको छ, त्यो शारीरिक व्यायाम पनि मनको स्वस्थका लागि, मानसिक व्यायामका लागि गरिएको एउटा अभ्यास हो र त्यो पनि एउटा योगको पार्ट हो, त्यो अङ्ग हो भनेर हामीले बुझ्नुपर्छ। यो शारीरिक व्यायाम र अथवा त्यो योग आसनको र समग्र योगको सम्बन्ध चाहिँ के छ? शारीरिक व्यायाम पतञ्जलिका अनुसार बोल्ने हो भने 8वटा योगका अङ्गहरू मध्येको एउटा हो, जुन कि तेस्रो अङ्गमा स्थिर सुखम आसनम भनेर पतञ्जलिले व्याख्या गर्नुभएको छ। स्थिर रहन सक्ने, सुखपूर्वक रहन सक्ने र त्यसबाट मानसिक आनन्द प्राप्त गर्ने त एउटा आसन लाई आधार मानेर गरिएका शारीरिक व्यायाम योगको एउटा अङ्ग मात्रै हो। मैले भन्न खोजेको तात्पर्यलाई यहाँले बुझ्नुभयो होला। शारीरिक व्यायाम मात्र योगको एउटा 13% मात्र अङ्ग हो, त्यो हिस्सा हो। र त्यो पनि केका लागि भन्दा चित्तवृत्तिको निरोधका लागि एउटा उपायको रूपमा हामीले बुझ्नुपर्छ। र शारीरिक व्यायाम नै योग हो भनेर बुझ्यौँ भने त्यो योगको पूर्ण परिभाषा चाहिँ हुँदैन। पूर्ण रूपमा योगी हुन अथवा योगलाई चाहिँ पूर्ण रूपमा पालना गर्न के गर्नुपर्ने रहेछ त? धेरै सान्दर्भिक प्रश्न यहाँको। योगका धेरै परम्पराहरू छन्, त्यस अन्तर्गत हामीले पतञ्जलिलाई नै आधार मानेर अलिकति चर्चा गरौँ। योग सूत्रमा पतञ्जलिले पहिलो सूत्र लेख्नुहुन्छ, योगस् चित्तवृत्ति निरोधः। योग भनेको चित्तवृत्तिको निरोध हो अथवा चित्तको चञ्चलताको शमन हो भनेर भन्नुहुन्छ। कृष्णलाई सोध्नुभयो भने कृष्णले भन्नुहुनेछ तपाईँलाई विमलजी कि योगः कर्मसु कौशलम अथवा आफ्नो कर्ममा कुशलताको प्राप्ति योग हो भनेर। विष्णु पुराण पढ्नुभयो भने जीव र परमात्माको मिलन योग हो भनेर लेखेको पाउनुहुनेछ। जैन परम्पराका आचार्य हरिभद्रलाई सोध्नुभयो भने मोक्षसँग जोड्ने सबै व्यवहार योग हो भनेर तपाईँलाई उत्तर मिल्नेछ। बुद्धलाई यदि कसैले सोध्यो भने पालीमा बुद्धले भन्नुहुनेछ चित्तैकग्रता योग अथवा चित्तको एकाग्रता योग हो। यी सबै परिभाषाहरूलाई हामीले केलाएर हेर्दाखेरि विश्व स्वास्थ्य संगठनले परिभाषित गरेको स्वास्थ्यको परिभाषाको नजिक पुग्छौँ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्यको परिभाषा यसरी दिन्छ कि स्वास्थ्य केवल रोगबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक रूपमा स्वस्थ हुनु हो। यहाँ आध्यात्मिक रूपमा स्वस्थ हुने कुरा गरिएको छ। त्यो आध्यात्मिक स्वास्थ्यका लागि गरिने क्रियाकलाप, त्यो अनुसारको व्यवहार, त्यो अनुसारको चर्या, त्यो अनुसारको अभ्यास, त्यो अनुसारको जीवनचर्या, त्यो नै योग हो भनेर हामीले समग्रमा बुझ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। मैले अझ यसलाई मसिनोसँग जोड्न चाहे। खास गरी यहाँले अघि अष्टाङ्ग योगको प्रसङ्ग पनि उल्लेख गर्नुभएको थियो। योगका 8वटा अङ्ग हुन्छन्, त्यो मध्ये आसन एउटा अङ्ग हो, एउटा पार्ट हो भन्नुभयो। यो पूर्ण रूपमा चाहिँ योगस्थ हुनका लागि यो 8वटा कुन कुन अङ्ग छन् र त्यसलाई चाहिँ दैनिक जीवनमा के कसरी लागू गर्न सकिन्छ? धेरै धन्यवाद विमलजी। यो 8वटै अङ्गको चर्चा गर्दा थोरै
थोरै लामो हुन सक्छ। यहाँबाट अनुमति लिएर म यसलाई एक एक गरेर चर्चा गर्न चाहन्छु। बीचमा यहाँले प्रति प्रश्न गर्ने छुट छ। पहिलो अङ्ग, योगीले अभ्यास गर्नका लागि पहिलो सोपान यम हो। यस अन्तर्गत 5 वटा यमहरू छन्, जस्तो कि हिंसा नगर्नु, अहिंसाको पालन गर्नु, मिथ्या भाषण अथवा झुठो बोल्ने क्रियाकलाप बानी व्यवहारलाई छोड्नु र सत्यको पालना गर्नु, अनि अस्तेय अथवा चोरीलाई नअपनाउनु, अनि अपरिग्रह भनेर भन्छ। अपरिग्रह अर्थात् सबैतिरबाट फाइदा चाहिँ आफूलाई मात्रै प्राप्त होस् भन्ने खालको त्यो भावना, यो पनि नराख्नु भन्ने छ। र तपाईँले अनुमान गरिहाल्नु भयो, जब हामी शारीरिक व्यायामको मात्र कुरा गरिराखेका छौँ, पतञ्जलि त भन्नुहुन्छ अरे शारीरिक व्यायाम गर्नुभन्दा पहिला यमको अभ्यास गर अथवा आफूलाई नैतिक अनुशासनमा राख, नैतिक अनुशासनले बन्धित हो भन्नुहुन्छ। र दोस्रो सोपानको कुरा गर्नुहुन्छ पतञ्जलि, नियममा चर्चा गर्नुहुन्छ। शौच अथवा शारीरिक पवित्रता र मानसिक पवित्रतामा ध्यान देऊ, सन्तोषको पालना गर अथवा सन्तुष्ट हुन सिक। तपह भनेको निरन्तर मेहनतमा विश्वास गर, स्वाध्याय अथवा निरन्तर अध्ययन गर, ईश्वर प्रणिधान अथवा तिम्रो इष्ट देवता, तिम्रो आस्थाको प्रतिमूर्तिको सेवा गर्ने बानी बसाल। यी नियम अन्तर्गत यी कुराहरूको चर्चा गर्नुहुन्छ। यम र नियमको पालन गरेपछि पतञ्जलि भन्नुहुन्छ, अब बल्ल तिम्रो शारीरिक व्यायाम अर्थपूर्ण छ। नत्र सामान्य हिसाबले शरीरलाई तन्काउन र खुम्साउन बिहानमा जिम गर्नु र शारीरिक व्यायाम मात्रै गर्नुमा तात्विक फरक नहुन सक्छ। यदि यमको पालन गरिएको छैन, नियमको अनुसरण गरिएको छैन भने पतञ्जलिको परिभाषामा यस्तो छ। आसनको चर्चा मैले अगाडि गरेँ, जुन तेस्रो अङ्ग थियो। चौथो अङ्गमा ध्यान आकृष्ट गर्न चाहन्छु तपाईँ मार्फत श्रोताहरूको, प्राणायाम अथवा हाम्रो प्राणको गतिलाई बुझ्ने। धेरै जसोले जबरजस्ती प्राणको सञ्चरण अथवा प्राणलाई जोडसँग तान्ने र फ्याँक्ने अथवा रोक्ने कुरालाई प्राणायाम भनेर परिभाषित गरिएको पाइन्छ। यो चाहिँ आसन गर्दै जाँदा शारीरिक अवस्थाले माग्ने श्वासको बल हो। हामीले बलपूर्वक अति गरेर प्राणायाम गर्ने होइन कि प्राण आउने र जाने गर्छ शरीरमा, त्यसलाई मात्र थाहा पाउने, बुझ्ने, यो कसरी चल्छ, मनलाई त्यसमा अडाउने, यो चिज प्राणायाम। प्रत्याहारको कुरा गरौँ, पछुवाले आफ्ना कोमल अङ्गहरूलाई कुनै अप्ठ्यारो परिस्थितिबाट जोगाउनका लागि त्यो कठोर कवचभित्र लुकाए जस्तै विवेकको कवचभित्र हाम्रा इन्द्रियहरूलाई संरक्षण गर्नु र विषयको आक्रमणबाट तिनलाई बचाउनु प्रत्याहार हो। धारणाको कुरा गरौँ, योग सूत्रमा पतञ्जलि भन्नुहुन्छ, देशबन्धश्चित्तस्य धारणा। अब प्रत्याहारसम्म पुगेपछि तपाईँको मन ध्यानका लागि योग्य हुँदैछ। कुनै एउटा आलम्बन अथवा मन अडाउने त्यस्तो पवित्र वस्तुलाई ग्रहण गर्नुहोस्। त्यो देवताको प्रतिमूर्ति हुन सक्छ, त्यो आकाश हुन सक्छ, कुनै एउटा सुन्दर चित्र हुन सक्छ, कुनै एउटा सुन्दर ध्वनि हुन सक्छ, कुनै एउटा मन्त्र हुन सक्छ, तपाईँको आफ्नै प्राणवायु हुन सक्छ। कुनै एउटा त्यस्तो अब्जेक्ट मनका लागि लिनुहोस् र मनमा त्यो अब्जेक्टलाई, त्यो वस्तुलाई धारण गर्नुहोस्। यसैलाई भन्यो धारणा। ध्यानको कुरा गरौँ, धारणामा हामीले जुन आलम्बन ग्रहण गर्यौं त्यो आलम्बनमा निरन्तर मन अडिरहनु ध्यान हो। ध्यान यो एउटा प्रक्रिया रहेछ। ध्यान आफैमा पवित्र चिज रहन्छ, ध्यान त मात्रै प्रक्रिया रहेछ। ध्यान गर्दाखेरि हामीलाई जे प्राप्त हुन्छ त्यो नै हाम्रो साध्य रहेछ। ध्यान त साधन रहेछ। पतञ्जलि भन्नुहुन्छ तत्र प्रत्ययै नेकता ध्यानम, अथवा धारणाका लागि जुन आलम्बन हामीले ग्रहण गर्यौं त्यो आलम्बनमा निरन्तर जसरी तेलको धारा अटुट रूपमा भाँडोबाट तल खस्छ त्यस्तै गरी मन निरन्तर रूपमा त्यो आलम्बनमा लागिरहनु ध्यान हो। र समाधिको कुरा गरौं, तदाद्रष्टु स्वरूपेव स्थानम भन्नुहुन्छ पतञ्जलिले। अथवा तपाईले जुन आलम्बनलाई लिनुभयो, आलम्बनलाई लिइसकेपछि ध्यान तपाईमा घटित हुन्छ र तपाईको चित्त एउटा सम अवस्थामा प्राप्त हुन्छ, समानान्तर। अथवा अब त्यसमा तर्क वितर्क रहेन, अब त्यसमा केवल सुख र दुःखको विवेचन रहेन, अब त्यसमा न त घृणा रह्यो न त द्वेष रह्यो। चित्त अब वास्तवमै स्वस्थ भयो। स्व भनेको आफूमा, स्थ भनेको स्थित भयो, आफ्नो स्वभावमा केन्द्रित भयो, त्यो अवस्था हो। समाधिले चित्त अब निर्विकार भयो, चित्त अब सन्तुलित भयो भन्ने कुराको सन्देश दिन्छ। र समाधि आफैमा साध्य होइन। समाधि भइसकेपछि अथवा चित्त पूर्ण रूपमा एकाग्र भएपछि त्यो एकाग्र चित्तमा प्रज्ञा फलित हुन्छ, अथवा त्यसमा ज्ञानका अङ्कुरहरू अङ्कुराउन थाल्छन्, ती पल्लवित हुन्छन्, पुष्पित हुन्छन्
र त्यसमा पूर्ण फल राख्छ रितम्भरा प्रज्ञाको, विवेक ख्याति प्रज्ञाको। त अन्ततगत हामीले बुझ्नु के पर्यो भने योगको लागि पनि साध्य त ज्ञान नै रहेछ, न समाधि साध्य रहेछ न ध्यान साध्य रहेछ। यो 8वटा अङ्गहरू आफैमा साधन रहेछन् अथवा हिँड्ने बाटो रहेछन् भनेर हामीले बुझ्नुपर्छ। यहाँले यमदेखि समाधिसम्मको जुन अष्टाङ्ग योगको बारेमा व्याख्या गर्नुभयो त्यसका लागि विशेष आभार पनि हामीले यहाँलाई व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समय चाहिँ योगका पनि विभिन्न पद्धतिहरू, विभिन्न सङ्घ संस्थाहरू यसलाई सञ्चालन गर्ने अथवा यो योग गराउने विभिन्न गुरुहरू, नयाँ नयाँ पद्धतिहरूको पनि विकास भइराखेको छ। योगहरूको फरक पद्धतिले फरक फरक ठाउँमा पुर्याउँछ कि एकै ठाउँमा पुर्याउँछ? फरक फरक पद्धतिको एकै ठाउँमा गएर जोडिने ठाउँ छ कि छैन? एकदमै राम्रो प्रश्न गर्नुभयो। योग एउटा औषधि हो, यसलाई आवश्यक मात्रामा सेवन गर्नुपर्छ चित्तका लागि। कतिपय अवस्थामा आसनलाई सही तरिकाले गरिएन भने शारीरिक चाहिँ रूपमा विकलाङ्ग हुने अथवा अपाङ्ग हुने यस्ता खालका घटनाहरू पनि देखिएका छन्। योगको अभ्यासका लागि विभिन्न सङ्घ संस्था खोल्नु र आफ्नो किसिमको योगको अभ्यास गर्नु, प्रचार प्रसार गर्नु आफैमा सकारात्मक हो। तथापि म यो परम्पराको हुँ, यो मेरा गुरु यिनी मात्रै हुन्, यिनले भनेको चिज सही हो, यी गुरुले मात्रै ध्यान साधना समाधि ज्ञानलाई जाने छन्, अरूले जान्दैनन् भन्ने खालको एक खालको ग्राह छ। यो खालको ग्राह भनेको तपाईँ मार्फत श्रोता वृन्दहरूलाई म सम्बोधन गर्न चाहन्छु। आफ्नो मनमा बिर्को लगाएर बस्ने, नयाँ चिज अरूको केही छ भनेर हेर्न नखोज्ने, कि आफू जसबाट प्रभावित भएको छ त्यही नै सर्वोपरि सत्य हो भनेर मान्ने र अरू राम्रा अवसरहरूबाट, अरू विवेकशील विचारहरूबाट, अरू सुमार्गबाट वञ्चित हुने यस्ता खालका प्रचलनहरू पनि देखिएका छन्। तथापि सबै योगहरूको गन्तव्य अथवा मार्ग एउटै हो कि होइन भन्ने सन्दर्भमा यहाँको प्रश्न छ। एउटै गन्तव्य या मार्ग नहुन सक्छ। यद्यपि अपेक्षा सबैको हो कि जीवनमा मानसिक शान्ति प्राप्त गरौँ अथवा मुक्ति प्राप्त गरौँ, दैनन्दिनका परिघटनाहरूबाट, तनावबाट, उतार चढावहरूबाट, ती तमाम सङ्घर्षका बीचमा पनि परम शान्ति सबैको साध्य चाहना चाहिँ हो। तर वास्तवमा अभ्यासका क्रममा त्यस्तो नभइराखेको हुन सक्छ। त्यसका लागि कुशल मार्ग आफ्नो लागि को हो, कुशल आचार्य आफ्नो लागि को हो, र यो मार्गमा लाग्दा मेरो कुनै व्यक्तित्व हानि हुन्छ कि हुँदैन, अथवा मेरो समय व्यर्थमा बर्बाद हुन्छ कि हुँदैन, अथवा मलाई एउटा आध्यात्मिक पात्रका रूपमा कसैले प्रयोग त गरिराखेको छैन भन्ने खालका कुराहरूमा साधक आफै सावधान हुनुपर्छ र सही र गलत छुट्याउने त्यो अभ्यासमा लाग्नुपर्छ। अब पछिल्लो समय मैले अघि पनि उल्लेख गरेँ, आसन गर्नेले पनि म योगा गरिराखेको छु भनिराखेको छ। विभिन्न पद्धति अनुसार ध्यान मात्रै गर्नेले पनि म योगा गरिराखेको छु भनिराखेको छ। ध्यानका विभिन्न पद्धतिहरू फरक फरक देखिँदै गर्दाखेरि यसलाई चाहिँ अझ आम मानिसले बुझ्ने भाषामा कसैले ध्यान गर्न चाहिराखेको छ, विभिन्न नयाँ नयाँ पद्धतिको बारेमा सुनिराखेको छ भने यो कसरी पत्ता लगाउने यो सही ध्यानको विधि हो भनेर? पहिलो कुरो त आफूले आफ्नै चित्त दशालाई, आफ्नै मनको अवस्थालाई अब्जर्भेसन गर्ने हो, अवलोकन गर्ने हो। ध्यान भनेको जसरी सामाजिक समस्याको कारण खोज्नका लागि शोधार्थीले फिल्डमा जान्छ र त्यसबाट डेटा लिन्छ, अवलोकन गर्छ अनि समस्या र कारण पत्ता लगाउँछ, त्यस्तै आफ्नो मनको समस्या आफूलाई थाहा हुन्छ र कुनै मार्गको अभ्यास गर्दाखेरि आफूलाई त्यसले सही अर्थमा आनन्द दिएको छ कि छैन, आफ्ना मनका विकारहरू सही अर्थमा क्षय हुँदै गइराखेका छन् कि छैनन् भन्ने कुराको निर्ख्योल साधक आफैले गर्नुपर्छ। सबभन्दा पहिलो कुरा थियो। अरूले त आश्वासन दिन सक्छ, गाइड गर्न सक्छ, निर्देशन गर्न सक्छ, त्यो अलग कुरा हो। तर ध्यान नै गर्ने भनिसकेपछि साधक आफैमा चेतनशील छ भनेर हामीले बुझ्छौँ र धेरै कुरा साधकको आफ्नै निर्णयमा निर्भर गर्छ। हामीले आफूलाई योगी हुँ भनेर भन्नेहरूलाई सम्मान नै गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जबकि त्यो व्यक्ति, त्यो साधक एउटा अध्यात्मको यात्रामा त सरिक भएको छ। उसले प्राप्त गर्ने आनन्दको तह कति हो, त्यसको आयाम कति हो, ऊ आफैमा निर्भर गर्ला। तथापि उसले कमसेकम समाजलाई त कम हानि गरे हुन्छ कम्पेरिटिभली अरू आपराधिक कर्ममा लाग्नेहरू भन्दा। त्यसो हुनाले अब यो आफ्ना लागि कुन सुइटेबल हुन्छ, हाम्रो चित्तको संस्कार अवस्था कस्तो छ र त्यसका लागि कस्तो खालको योग चाहिने हो भन्ने कुरा पनि
एउटा निर्णयकै विषय हो। त्यस हुनाले उपयुक्त योग, उपयुक्त आचार्य, उपयुक्त मार्ग प्राप्त हुनु भनेको पनि एउटा सौभाग्यको विषय हो भनेर हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ विमल। मैले अझ आम साधना गर्न चाहने व्यक्तिहरूले बुझ्नुहोस् भनेर यहाँसँग यो विशेष संवाद भइराखेको समयमा यसलाई अझ बढी केलाउने प्रयास गरिराखेको छु। गीतामा पनि भगवानले अर्जुन समक्ष योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय भन्ने सन्दर्भ उल्लेख गर्दा त्यहाँ योगको बारेमा एउटा अध्यायमै पूरा वर्णन भएको छ। त्यसै गरी गौतम बुद्धले पनि आफ्नो एउटा पद्धति स्थापित गर्नुभएको छ। शङ्कराचार्य परम्परामा त्यो आफ्नै पद्धतिहरू छन्। खास गरी अझ वैदिक परम्परा भनौँ, हामी यो सनातन धर्मावलम्बीहरू बढी भएको देशमा वैदिक परम्परा, सनातन परम्पराबाट आएका ध्यानका विधिहरूमा पनि केही फरक हो कि जस्तो आम मानिसले बुझ्ने गरेका छन्। यो बौद्ध दर्शन अनुसारको ध्यान, गीता अनुसारको ध्यान, वेद अनुसारको ज्ञानहरूलाई चाहिँ समग्रमा हेऱ्यो भने के देखिन्छ? त्यो चाहिँ सही चाहिँ के हो विधि भनेर बताइदिनुहोस् न। अत्यन्त राम्रो प्रश्न। समग्रमा समानताको कुरा गरौँ। सबै योग पद्धतिले मनको उपचारको कुरा गर्छन्। मनको उपचारको कुरा गर्दै गर्दा कसैले आत्मादेखि परमात्मासम्म पुग्ने कुरा गर्छन्, कसैले मनलाई नै निर्मल बनाएपछि स्वरूप प्राप्त हुन्छ, निर्माण लाभ हुन्छ भन्छन्। चाहे ती वैदिक दर्शन हुन्, चाहे ती अवैदिक दर्शन हुन्, सबैले गर्ने कुरा मनकै हो, मनको उपचारको हो। यो समानताको कुरा रह्यो। वैषम्यको कुरा गरौँ। वैषम्यको कुरा केवल अभ्यासमा मात्रै हो। अभ्यास कसरी गर्ने, के को आधारमा गर्ने, कति तहमा गर्ने, कति परिमाणमा गर्ने भन्ने कुराको चाहिँ फरक हो। तपाईँले बौद्ध प्रणालीको कुरा उठाइहाल्नुभयो। बौद्ध प्रणालीमा दुई किसिमका ध्यान योगको कुरा छ। एउटा समथ भन्छ, जसलाई समाधि, ट्राङ्क्विलिटी मेडिटेसन भन्छ अङ्ग्रेजीमा। अर्को विपश्यना। समाधि अथवा समथ ध्यान भनेको जुन अगाडि हामीले चर्चा गरेका छौँ पतञ्जलिको सन्दर्भमा, त्यही नै यो समान हो, फरक छैन। सिद्धार्थ गौतमले पनि बुद्धत्व लाभ गर्नुभन्दा अगाडि ती समाधिका सबै तहहरू अभ्यास गर्नुभएको र उहाँले के पाउनुभयो भने समाधिमा बसिन्जेल चित्त शान्त हुन्छ। समाधिबाट बाहिर आएपछि चित्तका विकार जिउका त्यौँ रहन्छन् र त्यो छाल फेरि मडारिन्छ, चित्त फेरि असन्तुलित हुन्छ र फेरि दुःखको आभास हुन्छ, फेरि विक्षिप्त भइन्छ। भनेपछि यो चित्तबाट समाधिमा नरहँदा पनि अटोमेटिकल्ली चित्त प्युरिफाई हुने, चित्त शुद्ध हुने बाटो के होला भनेर उहाँले धेरै खोज्नुभयो। 6 वर्षसम्म अथक मेहनत, प्रयास, साधना, दुष्कर्चर्या। त्यसपछि उहाँले विपश्यनाको आविष्कार गर्नुभयो र भोगहरू चाहिँ, संस्कारहरू चाहिँ चित्तका विकारहरू भोगेर सकिने हुन् र ध्यान विपश्यनाको माध्यमबाट त्यो छिटो भोग्न सकिन्छ भनेर विपश्यना योग आविष्कार गर्नुभयो बुद्धले। बुद्ध केही अर्थमा युनिक हो भनेदेखि, विशिष्ट हो भनेदेखि यही विपश्यनाको कारणले गर्दा विशिष्ट हो। समथ अथवा समाधिको परम्परा त सबै उही हो। वैदिक परम्परामा, पतञ्जलिको परम्परामा या अन्यत्र अरूले जहाँसुकै चर्चा गर्ने उपनिषदमा भएका चर्चाहरू पनि तिनै हुन्। र बुद्धको युनिकनेस चाहिँ विपश्यना, किनभने उहाँ भन्नुहुन्छ सधैँभरि समाधिमा रहन व्यक्तिलाई असम्भव छ र समाधिमा रहँदा मात्रै चित्त शान्त हुने प्रक्रिया अव्यवहारिक छ बुद्ध भन्नुहुन्छ। त्यसैले क्रमशः चित्तलाई निर्मलीकरण गर्ने यस्तो विधि बुद्धले आविष्कार गर्नुभयो। यो चाहिँ विपश्यना हो। यो चाहिँ युनिक बौद्ध प्रणालीमा मात्रै पाइने विशिष्टकृत एउटा साधना हो र यसलाई पनि योग भनेर भन्न सक्छौँ। यहाँलाई यो म जानकारी गराउन चाहन्छु। यमबाट सुरु गरेर, नैतिक आचरणबाट सुरु गरेर जो चाहिँ समाधिस्थ हुन्छ, त्यो समाधिस्थ भएपछि फेरि फर्किने भनेको चाहिँ ऊ चाहिँ सत्कर्ममा, सत् आचरणमा, शरीर शुद्धि, मन शुद्धि, वचन शुद्धि नै रहेछ भनेपछि त्यो हामीले भन्छौँ सगरमाथा गएपछि फेरि फर्किने त्यही ठाउँमा हो भने जस्तै योग गरेर, ध्यान गरेर, ध्यानी भएर, ज्ञानी भएर आखिर फेरि ती सबै कुरा चाहिँ सत्कर्म, सत् आचरण, सत् व्यवहार गर्नु नै ध्यानको अन्तिम उद्देश्य ध्येय हो भन्न सक्छौँ हामीले। अत्यन्त राम्रो निचोड यहाँले निकाल्नु हो। किनभने मान्छे सामाजिक प्राणी हो, समाजमा बसेर कर्म गर्छ र उसका सामाजिक दायित्व छन्, सामाजिक कर्तव्य छन् र उत्तिकै अधिकार पनि छन्। अब कुनै व्यक्ति समाधिमा प्रवेश गरिरहनु र समाधिमा रहिरहनु त्यो उसको लागि उपलब्धि त होला, तर आध्यात्मिक हिसाबले नै हेर्दाखेरि पनि त्यो सही अर्थमा उपलब्धि होइन। सही अर्थको उपलब्धि व्यवहारमा रिफ्लेक्ट हुनु पर्यो, त्यो प्रतिबिम्बित हुनु पर्यो उसको चर्यामा, अभ्यासमा, बोलीचालीमा, लेनदेनमा, हिँडडुलमा, खानपानमा, रीतिरिवाजमा, चालचलनमा, दया, करुणा, मैत्री, मुदिता, उपेक्षाका भावनाहरू कति प्रस्फुटित भए, कति ओतप्रोत भएको छ करुणाले व्यक्ति भन्ने चिजहरू धेरै महत्त्वपूर्ण छन्। र हामीले योग, ध्यान, तीर्थ, व्रत
यी सबै चिजहरूलाई एउटा आध्यात्मिक आडम्बरका लागि भन्दा पनि आफ्नो उपस्थितिमा आफ्नो वरिपरिको पर्यावरणले कति आनन्द महसुस गरेको छ, तपाईँको अनुहारलाई देख्दा, तपाईँको आभाबाट तपाईँको छेउमा बस्ने व्यक्ति कति उद्वेलित, शान्त र आनन्द महसुस गर्छ भन्ने चिज हुन्छ। अब कतिपय अवस्थामा योग ध्यानका कुरालाई नै आडम्बर बनाएर मान्छेहरू तीर्थ व्रतका 4 धाम गरेकै कुरालाई आडम्बरका कुरा विषयवस्तु बनाएर त्यो रूपमा प्रस्तुत भएको तपाईँ हामीले भोगिआएकै देखिआएकै कुरा हो। अब हामी अन्तमा पनि छौँ, यो शास्त्रीय विषय भएकाले पनि अलिकति सुन्दा आम सर्वसाधारणलाई जटिल लाग्ने, यो ध्यान योग भनेको छ, यो समाधि भनेको छ, अलि यो योगी गुरुहरूले नै गर्ने होला भन्ने खालको पनि सुनिने भयो। यो योगलाई सामान्य नागरिकले, सर्वसाधारण व्यक्तिले अभ्यास गर्दा आम मान्छेको जीवनमा चाहिँ के कस्ता फाइदा पुग्न सक्छन्, आम मानिसले दैनिक जीवनमा यसलाई के कसरी उतार्न सक्छन्, संक्षिप्तमा बताइदिनुहोस् न। अत्यन्त राम्रो प्रश्न। व्यक्तिले योगको अभ्यास गर्यो भने उसले निर्णय लिने क्षमता उसको बढेर जान्छ र मन स्वस्थ भएपछि शरीरमा मन नै प्रतिबिम्बित हुने हो। हाम्रो शरीर जे छ त्यो मनको रूपाकृति हो, मनको एउटा प्रोजेक्सन हो। त्यसो हुनाले जब योग अभ्यासमा लाग्छौँ तब शारीरिक स्वास्थ्य हासिल हुने कुरा भइहाल्यो। सम्पूर्ण रूपमा भन्न सकिन्न, किनभने खानपान, रहन सहन, हिँडडुल, बाहिरी वातावरण यी सबै चिजले पनि शरीरलाई प्रभाव पार्छ। तथापि मनको प्रभावबाट हुने रोगहरू कम भएर जान्छन् भन्ने चिज हो। र दोस्रो कुरा, मान्छे जुन कर्ममा लागिराखेको छ त्यसमा स्थिर हुन सक्छ, त्यसमा उसको उत्पादकत्व बढेर जान्छ र यसले गर्दा ऊ स्वयंलाई आनन्दित महसुस गर्छ। तपाईँले अहिलेको यो पुँजीवादी वैश्ययुगीन समाजमा विभिन्न मानसिक समस्याले ग्रस्त भएका व्यक्तिहरूलाई देख्नु भएको छ। दिनदिनै आत्महत्याका समाचारहरू आफैले स्वयं वाचन गर्नुहुन्छ होला। यी सबै चिज के कारणले गर्दा भइराखेको छ भन्दा मानसिक बेचैनी, उदासी, हैरानी, यी सबै चिजहरूले, सङ्घर्ष अनि असफलता, यी सबै चिजहरूको लागि निदान योग हो। र योग अभ्यासीले जीवनलाई अर्थपूर्ण देख्छ होइन। योगको अभ्यास नगर्दा यसै पनि यो सङ्घर्षशील समाजमा समयमा व्यक्तिले जीवनलाई निरर्थक ठान्ने अनि एब्सर्डिस्ट बन्ने अनि जीवनको छेउटुङ्गै नपाएर गलत निर्णय लिने खालका उच्छेदवादीहरू पनि जन्मन सक्छन्। मैले भन्न खोजेको उच्छेदवादी भन्ने शब्द आफू पनि नाच्ने, अरूलाई पनि नाच्ने खालका त्यस्ता आचरणहरू देखिन्छन्। यी सबै चिजहरूका लागि मात्र एउटा विकल्प त्यो केही छ भने यो हो। यसलाई पश्चिमाहरूले योगा भनिदिए, ठिकै छ योगा भने पनि हामीले त्यसलाई कमसेकम सुन्यौँ, अलि चर्कैसँग सुन्यौँ। योग मात्रै भन्दा अलि सुस्तो सुन्थ्यौँ। उनीहरूले माइन्डफुलनेस भनिदिए बुद्धको विपश्यनालाई, हामीले त्यो पनि सुनिराखेका छौँ। सम्भवतः हाम्रो समाजमा पनि यो प्रति आकर्षण बढिराखेको छ र जसले अभ्यास गर्नुभएको छ उहाँहरूले यसको फाइदा अवश्य अनुभूति गर्नुभएको हुनसक्छ भन्ने मलाई लाग्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद विमलजी। उहाँ हुनुहुन्थ्यो लुम्बिनी बौद्ध विश्वविद्यालयका उपप्राध्यापक, आध्यात्मिक चिन्तक एवं लेखक आचार्य दयानिधि गौतम। उहाँसँगको कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। कार्यक्रम समय सन्दर्भको आजको अङ्कबाट विमल पौडेल बिदा हुन्छु। नमस्कार।